भोक मेटाउन थकाइ मान विवाह बर्थडे म्यारेज एनिभर्सरी व्रतबन्ध पास्ने लगायत अन्य शुभ कार्यका लागि ससाना पार्टी आयोजना गर्न साथीभाइहरूसँग भेटघाट तथा रमाइलो गर्न खुसी बाँड्न परिवारलाई नयाँ स्वाद चखाउन रेस्टुरेन्ट जानेहरूको संख्या बढ्दो छ। पार्टी सेमिनार भेला तथा बैठकमा मात्र नभई सपरिवार सातामा वा महिनामा एकपटक सँगै रेस्टुरेन्टको स्वाद लिने उपभोक्ताहरू पनि बढ्दै गएका छन्। नेपालमा खुसीको पल उमङ्गको पल अनि सफलताको हरेक पलहरूमा रेस्टुरेन्ट जाने संस्कृतिको विकास भइरहेको छ। स्वदेशी तथा विदेशी खानाको स्वाद लिन उपभोक्ताहरू उपयुक्त रेस्टुरेन्टको खोजीमा हुन्छन्। स्थापनाको छोटो समयमा नै ग्राहकहरूको पहिलो रोजाइमा पर्न सफल भएको रेस्टुरेन्ट हो काठमाडौँको वसुन्धरामा अवस्थित गोधुली फुडल्यान्ड एन्ड इभेन्ट्स। नयाँ नयाँ स्वादका पारखीहरूका लागि गोधुली फुडल्यान्ड एन्ड इभेन्ट्स पहिलो गन्तव्य बन्न पुगेको छ। चक्रपथबाट नजिकैको दूरीमा रहेको कोलाहल मुक्त शान्त र स्वच्छ वातावरणमा रहेको यस फुडल्यान्ड आफ्नो छुट्टै विशेषता र पहिचान कायम गर्दै लोकप्रिय बन्न पुगेको छ। स्वदेशी तथा विदेशी ग्राहकहरूलाई लक्षित गरेर विक्रम सम्बत 2072 साल मङ्सिरदेखि सञ्चालनमा आएको यस फुडल्यान्ड विभिन्न खानाका पारखीहरूको पहिलो रोजाई बन्न सफल भएको छ। स्वदेशी तथा विदेशी खानालाई स्वादिष्ट तरिकाले उपभोक्ताहरूमा पस्किनु यस गोधुली फुडल्यान्ड एन्ड इभेन्ट्सको विशेषता हो। अब यो गोधुली फुडल्यान्ड चाहिँ खास गरेर तपाईँको चाहिँ यो हामीले चाहिँ क्वालिटी सर्भिस दिने होइन अनि क्वालिटी फुडहरू दिने र अनिखेर अरूको भन्दा अलिकति छुट्टै किसिमको र राम्रो एउटा वातावरणमा अरू चाहिँ ब्याङ्केटहरूभन्दा अलिकति चाहिँ राम्रो किसिमले मान्छेहरूलाई चाहिँ आउँदाखेरि पनि यहाँ एउटा चाहिँ सहज किसिमको वातावरण होस् र अनि त्यसपछि उनीहरूले जुन खाने फुड हो हामी जस्तो खान्छौँ उनीहरूलाई त्यस्तै हामी दिने प्रयास गर्छौँ। त्यसले गर्दाखेरि अरूभन्दा हामी चाहिँ यस किसिमले अलिकति छुट्टै किसिमले यसलाई राम्रो र स्तरीय गुणस्तरीय हिसाबले जाउँ भन्ने किसिमले हामीले यो ब्याङ्केटको र यो रेस्टुरेन्टको चाहिँ हामीले सुरुवात गरेको हामी अब यो फुड क्वालिटीको बारेमा चाहिँ हामीले जुन चाहिँ पर्चेज हामी गर्छौँ त्यहीँदेखि नै हाम्रो सुरु हुन्छ। पर्चेज नै हामी चाहिँ क्वालिटीको सामानहरू पर्चेज गर्छौँ ब्रान्डेड सामानहरू पर्चेज गर्छौँ र अनिखेर हाम्रो चाहिँ सरसफाइ हामीहरूको यहाँको वातावरण यहाँको चाहिँ बगैँचा यहाँको चाहिँ सेफहरू त्योदेखि नै हामीले चाहिँ त्यो फुडलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ ल्याउँछौँ र हामी बेला बेलामा चाहिँ बाहिरका मान्छेहरू ल्याएर हाम्रो चाहिँ फुडको चाहिँ हाम्रो चाहिँ क्वालिटी चाहिँ टेस्ट गरेर लगाउँछौँ र त्यसबाट पनि हामीले चाहिँ यो चाहिँ क्वालिटीलाई चाहिँ मेन्टेन गरेर लगाएको छौँ। हामी गोधुली फुडल्यान्ड हामी यो रिङ रोडबाट अलिकति बाहिरपट्टि हटेर रहेका छौँ। हाम्रो चाहिँ त्यो रिङ रोडको जुन चाहिँ प्रेसर हो धुवाँ धुलो लगायतको कुराभन्दा हामी अलिकति बाहिर रहेको छौँ र यहाँ आउँदाखेरि अलिकति भित्र आए जस्तो मान्छेलाई फिल हुन्छ तर यहाँ आइसकेपछिको तपाईँहरूले देख्नु भएको छ वातावरण तपाईँहरूले पनि हेर्नुभयो होइन हाम्रो चाहिँ बगैँचादेखि लिएर हाम्रो चाहिँ सरसफाइदेखि लिएर सबै किसिम हेर्दाखेरि यहाँ चाहिँ आइसकेपछि हामीले चाहिँ ग्राहकहरूलाई चाहिँ अत्यन्तै सन्तुष्ट पारेर पठाउने किसिमले हामीले चाहिँ यो मेन्टेन गरेका छौँ। यस फुडल्यान्डले आफ्ना सबै सेवाहरू सर्वसुलभ रूपमा प्रदान गर्दै आइरहेका कारण सेवाग्राहीहरूको मन जित्दै आइरहेको छ। पारिवारिक वातावरणको यस रेस्टुरेन्टका परिकार स्वस्थकर छन्। यस फुडल्यान्ड सामान्य आर्थिक अवस्था भएका नेपालीहरूदेखि विदेशी पर्यटकहरूसम्मको रोजाइमा पर्ने गरेको छ। यस फुडल्यान्डमा ग्राहकहरूको रोजाई अनुसार नेपाली कन्टिनेन्टल चाइनिज इन्डियन लगायत अन्य पश्चिमा खानाका परिकारहरू उपलब्ध छन्। गुणस्तरीय तथा स्वस्थ खाना तथा परिकार सरल र सुपथ मूल्यमा खुवाएर ग्राहकहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ यस गोधुली फुडल्यान्ड एन्ड इभेन्ट्स। पर्याप्त पार्किङ सुविधा रहेको यस गोधुली फुडल्यान्ड एन्ड इभेन्ट्समा शान्त वातावरणमा विवाह व्रतबन्ध बर्थडे पार्टी सेमिनार गोष्ठीका लागि सुविधा सम्पन्न हल तथा रेस्टुरेन्टको व्यवस्था रहेको छ। हामीले महिनामा अराउन्ड 40-45 प्रोग्राम गर्छौँ। त्यस अन्तर्गत विभिन्न विवाह कार्यक्रम व्रतबन्धका कार्यक्रम त्यसका भोजहरू भए सेमिनार गोष्ठी अफिसियल्ली
तपाईको कर्पोरेट नेपालीहरुको कुनै पनि प्रोग्राम एजीएम जस्ता प्रोग्रामहरु हामी सधैं सञ्चालन गरिराखेका छौ हामीसँग के छ भने मैले अघि नै पनि भने हामीसँग मल्टी क्विजिन रेस्टुरेन्ट हो हाम्रो हामीकोमा काम गर्ने जुन शेफ एक्जिक्युटिभ शेफहरु हुनुहुन्छ उहाँहरु चाहिँ असाध्यै हाई प्रोफाइल भएका शेफहरु पनि हामीसँग छन् जसले विभिन्न स्टार लेभलका होटल देश विदेशमा समेत काम गरिसक्नु भएका शेफहरुबाट हामीले खाना बनाउँछौं स्टाफ पनि रेस्टुरेन्टमा काम गर्ने सबै सर्भिसमा काम गर्ने स्टाफ हाउसकिपिङका स्पा स्टाफ सबैजना सँग राम्रो चाहिँ अनुभव भएका स्टाफहरुले हामीले ग्राहकलाई सर्भिस दिने गरेका छौं यस हिसाबले फूड हाइजिनका कुराहरु भए हामीसँग यसमा काम गर्ने आबद्ध भएका सब सम्पूर्ण स्टाफहरु चाहिँ वेल एजुकेटेड र एक्सपीरियन्स वाला नै हामीले हायर गर्ने गरेका छौं अहिलेसम्म हामीले ठूलो संख्यामा लगभग 10 देखि 15,000 को संख्यामा हामीले ग्राहकहरुलाई सेवा गरिसकेका छौं सबै लेभलका ग्राहकहरुलाई हामीले सेवा गरिसकेका छौं उहाँहरुकोबाट राम्रो प्रतिक्रिया छ र केही चीजहरुमा सुधार गर्नुपर्ने भन्ने कुराहरुलाई पनि हामीले त्यसलाई पनि एउटा व्यवस्थापन मिलाएका छौं हामीसँग ग्राहकका विचारहरुलाई प्रस्तुत गर्नको लागि हामीले एउटा चाहिँ कार्डको व्यवस्था पनि गरेका छौं उहाँहरुले सर्भिस कस्तो भयो खानाको क्वालिटी कस्तो छ सबै कुराहरु त्यो ग्राहकमा कार्डमा लेखिदिनु हुन्छ हामी त्यही त्यो अनुसारले ग्राहकहरुको मार्गदर्शन अनुसार नै हामी अगाडि बढिरहेका छौं सरसफाई र व्यवस्थापनमा विशेष ध्यान दिदै आएको छ यस फुडल्यान्डले पारिवारिक शान्त वातावरणमा बसेर गुणस्तरीय स्वस्थ खाना तथा परिकारको मजा लिन पाइने भएकाले यस फुडल्यान्ड निकै लोकप्रिय बन्न पुगेको छ यस फुडल्यान्डले नयाँ वर्ष भ्यालेन्टाइन डे लगायतका अवसरहरूमा विशेष प्याकेजको पनि व्यवस्था गर्दै आइरहेको छ हामीसँग पर्मानेन्ट अहिले 25-30 जना हामीसँग पर्मानेन्ट स्टाफ हुनुहुन्छ र हामीले कुनै पनि ब्याङ्केट सञ्चालन गर्दाखेरि चाहिँ बाहिरबाट जस्तै यही एजुकेसनमा रहेका जस्तै होटल म्यानेजमेन्टका स्टुडेन्टहरू जसको लास्ट सेमेस्टर भइरहेछ जसको सकिने अवस्थामा छ उनीहरूलाई हामीले पार्टीमा हायर गर्छौँ र उहाँ उनीहरूबाट नै हामीले ब्याङ्केटमा चाहिँ सर्भिस गराउँछौँ विदेश जाने भन्ने कुरा यहाँ पढाइ सकिसकेपछि विदेश गएर केही सिक्नको लागि जाने हो त्यो असाध्यै राम्रो कुरा हो तर सधैँभरि जिन्दगीभर नै विदेशमा बसेर काम गर्नु चाहिँ त्यो त्यति अशोभनीय हुन्छ सबैको लागि तर त्यो जान चाहिँ पर्छ जा गएर केही काम सिकेर आउनु राम्रो कुरा हो हामीसँग पनि त्यस्ता इम्प्लोइहरू धेरै छन् जो विदेशमा पहिल्यै काम गरिसकेका छन् र थुप्रै अनुभवहरू बटुलेर हामीकोमा अहिले आबद्ध हुनुहुन्छ जति अहिलेसम्म हामीले सेवा गर्ने मौका दिनुभएको छ मेरा सम्पूर्ण ग्राहकहरू अझै त्यसलाई निरन्तरता दिउँ र साथै अन्य जो चाहिँ गोधोलीमा आउनुभएको छैन उहाँहरूलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु हामीलाई एकपटक सेवा गर्ने मौका दिनुहोस् त्यसपछि हजुरहरूकै मार्गनिर्देशन अनुसार हामी अगाडि बढ्नेछौँ र हामी गोधुलीलाई यसमा मात्रै सीमित नराखिकन नेपालका विभिन्न ठुला सहरहरूमा ब्रान्डेड गर्ने विचारमा पनि छौँ हामी गोधुलीलाई यसरी नै सम्पूर्ण ग्राहकहरूको इच्छाअनुसार नै हामी अगाडि बढ्छौँ तिनवटा हल ब्याङ्केटको लागि छ जुन अन्नपूर्ण हल छ पाथिभरा हल छ र सैपाल हल गरेर हामीले जसरी पूर्व मेचीदेखि पश्चिम महाकालीलाई एउटा नामाकरण गरेर एकीकृत गरेछौँ हलहरूलाई नामाकरण गरेछौँ त्यसरी नै पूर्व मेचीदेखि पश्चिम महाकालीका गेस्टहरूलाई पनि हामीले सेवा गर्ने मौका दिनुहोस् ग्राहकहरूको सेवामा कुनै कसर बाँकी राख्ने गरेको छैन यस फुडल्यान्डले ग्राहकहरूलाई सन्तुष्टि दिनेतर्फ आफूलाई पूर्ण रूपमा केन्द्रित गर्दै आएको छ यस फुडल्यान्डले सत्कारमा पनि यस फुडल्यान्ड निकै अगाडि छ यस फुडल्यान्डका सबै भवनहरू भूकम्प प्रतिरोधात्मक रहेका छन् यस फुडल्यान्डले सुरक्षाको प्रभावकारी प्रबन्धका लागि सिसी क्यामेराको समेत व्यवस्था गरेको छ मेरो बसाइ नजिकै धेरै रेस्टुरेन्टहरू छन् तर पनि गोधुलीले मलाई निकै आकर्षित गरिराखेका हुन्छ यहाँ आउँदाखेरि यहाँको वातावरण सबैभन्दा यहाँ आकर्षित गर्ने कुरा यहाँको जुन होमली एटमोस्फियर छ इन्भाइरोमेन्ट छ त्यसले बढी आकर्षित गर्छ सँगसँगै यहाँको स्वादिष्ट र अति स्वस्थकर खाना छ र यहाँको प्राइस पनि एकदम रिलायबल छ र एकदमै ओपन स्पेस कोठामा बसेर खान पनि मिल्ने
यत्रो चौरमा बाहिर बसेर खान्छु भनेर पनि मिल्ने र जो जति मान्छेहरू आउनुहुन्छ सभ्य मान्छेहरू आउने भएको हुनाले यसले धेरै आकर्षित छ नि हामीलाई मलाई स्पेसली गरिराखेका छ कुनै पनि अब पार्टी प्यालेस हुनुपर्ने एउटा हामीले हामी जस्तो ग्राहकले खोज्ने एउटा त गुणस्तर हो सबभन्दा पहिला हामीले खोज्छौँ कस्तो किसिमको खानाहरू बनेको छ त्यसले कतिको हामीलाई स्वास्थ्यमा कस्तो असर गर्छ अथवा त्यसले कति राम्रो गर्छ भन्ने कुरा हामी कन्सियस हुँदै गइरहेको छौँ त्यो सन्दर्भमा हेर्दाखेरि गोधुली फुडल्यान्डको खानामा गुणस्तरता चाहिँ धेरै राम्रो मैले पाएको छु अनि दोस्रो पाटो भनेको गुणस्तरको साथसाथै मान्छेले हेर्ने भनेको व्यवस्थापन अर्को पक्ष हो यहाँको व्यवस्थापन चाहिँ एकदमै भनिहालेँ यो चाहिँ घरमा बसेर खाए जस्तो भोजनहरू खाँदाखेरि पनि त्यो होटेलको खाएको जस्तो अनुभव मलाई हुँदैन त्यो एउटा यो ठाउँको यो रेस्टुरेन्टको नाम पनि गोधुली भन्दा कस्तो भन्दा सट बेलुका चाहिँ एउटा चाहिँ त्यो घाम अस्ताउने बेलाको चाहिँ नि त्यो गाईको गाईहरू चाहिँ गोठमा जाँदाखेरि जुन धुलो उठ्छ नि गोधुली त्यसलाई भन्दा रहेछन् त्यो भन्दाखेरि साँझको बेलामा यसो चाहिने र मनोरञ्जन गर्नलाई घाम अस्ताउने बेलामा त्यसको लागि यो ठाउँ चाहिँ एकदम उपयुक्त छ एउटा छुट्टी वातावरण छ सहरको अब नजिक भइकन पनि एउटा चाहिँ घरेलु किसिमको एउटा प्राकृतिक सौन्दर्य भनौँ अब गार्डन पनि राम्रो छ यहाँ भाइहरूको पनि व्यवहार राम्रो छ खाना पनि स्वादिलो छ ग्राहकहरूको सन्तुष्टिलाई मध्यनजर गर्दै यस फुडल्यान्डले सेवा दिँदै आएको छ आफ्नो छुट्टै विशेषता र पहिचान भएका कारण ग्राहकहरूको मन जित्न सफल भएको छ त्यसैले त अहिलेसम्म हजारौँ सन्तुष्ट ग्राहक पाइसकेको छ यस फुडल्यान्डले यस फुडल्यान्डको सेवा तथा सुविधाबाट ग्राहकहरू सन्तुष्ट रहेका छन् आफ्ना सेवाहरूलाई गुणस्तरीय भरपर्दो तथा प्रभावकारी रूपमा अगाडि बढाउँदै आएको छ यस फुडल्यान्डले हामीले यो गोधुली फुडल्यान्डलाई खास गरेर ब्रान्डेड बनाएर चाहिँ एउटा गोधुलीको चाहिँ एउटा सुवास चाहिँ धेरैतिर छर्ने हाम्रो प्रयास छ हामी यद्यपि हामी भर्खरै हामी दुई वर्ष हामी पुग्दैछौँ यो सुरुवात गरेको त्यसले गर्दाखेरि हामी त्यो चाहिँ यसलाई विस्तार गर्नेमा चाहिँ हामी योजनामा छौँ र हाम्रो चाहिँ अब रेस्टुरेन्ट जुन छ हामीले त्यसलाई सेपरेट रूपमा चलाएको छौँ हाम्रो ब्याङ्केट चलाएको बेलामा पनि रेस्टुरेन्टलाई एम्पेयर गर्दैन आउँदाखेरि पनि सबभन्दा अगाडि फ्रन्ट उसमा चाहिँ हाम्रो रेस्टुरेन्ट छ त्यसले गर्दाखेरि हामीले दुइटैलाई ब्याङ्केटलाई र चाहिँ रेस्टुरेन्टलाई समान रूपमा चलाएको छौँ र एक अर्कालाई चाहिँ त्यो ब्याङ्केटले अथवा रेस्टुरेन्टले चाहिँ असर नगर्ने किसिमले हामीले व्यवस्थापन गरेको चाहिँ अब तिन चारवटा हलहरू छ हामीसँग होइन खास गरेर हामी चाहिँ अब एउटा ठुलो हल हाम्रो चाहिँ 1500 हाम्रो क्यापासिटीको हल छ भनेदेखि त्यसपछि त्योभन्दा अलिकति सानो अब 500 हल छ त्यसपछि अलिक 150 पनि हल छ त्यसरी हामीले चाहिँ साइज अनुसार चाहिँ जो मान्छेहरूको चाहिँ कस्तो किसिमको चाहिँ ग्राहकहरूले कस्तो किसिमको ग्यादरिङ हुन्छ त्यो अनुसार हामीले चाहिँ व्यवस्थापन गरेका छौँ चुनौतीहरू चाहिँ अब कमन खालका चुनौतीहरू छन् अब मान्छेहरू जुन वेटरहरू अब लामो समयसम्म चाहिँ सर्भिस नगर्ने बिचबिचमै चाहिँ विदेशतिर हिँडिदिने अलिकति यहाँ काम सिकेपछि चाहिँ अन्ततिर फड्को मारिदिने होइन त्यो किसिमका चाहिँ चुनौतीहरू चाहिँ छन् सम्भावना चाहिँ हाम्रो यहाँ धेरै छ यो अब गर्न सक्ने मान्छेहरूलाई चाहिँ मिहिनेत गर्ने मान्छेहरूलाई चाहिँ गर्छु भन्दाखेरि चाहिँ प्रशस्त सम्भावनाहरू चाहिँ नेपालमा छ र यहीँ काम गर्नेहरूलाई पनि इम्प्लोयरलाई पनि धेरै सम्भावनाहरू छन् राम्रो काम गर्नेहरूलाई चाहिँ राम्रो सेलरी पनि हामीले दिइराखेका छौँ र अरू ब्याङ्केटहरूले पनि दिइराखेका छन् त्यो चाहिँ हामीले चाहिँ यो चाहिँ हाम्रो चाहिँ मध्यमवर्गीय हाम्रो टार्गेट नै हाम्रो मध्यमवर्गीय र उच्चवर्गीयको लागि हो है त्यसले गर्दाखेरि हामी कहाँ चाहिँ जुन फुड हाम्रो क्वालिटी छ त्यो अनुसार एकदमै कस्ट चाहिँ एकदम सस्तो छ हाम्रो त्यस्तो छैन 150 लिएर आयो भने मजासँग खाजा खाएर जान सक्ने भनेपछि त अहिलेको जमानामा के छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै त्यो चाहिँ सामान्य मान्छेले पनि एफोर्ड गर्न सक्ने खालको चाहिँ मूल्य छ अब यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित कुराहरू हो कुनै चाहिँ मान्छेहरूलाई चाहिँ असर गर्ने खालको चाहिँ यो स्वास्थ्यलाई असर गर्ने खालको खानाले नै अवसर गर्ने त्यो अहिलेसम्म हामी कहाँ चाहिँ त्यो अहिलेसम्म त्यो कम्प्लेन आएको छैन त्यसले गर्दाखेरि चाहिँ के हो त भनेदेखि स्वस्थ खाउँ होइन सुसुरक्षित रहँ स्वस्थ खाउँ र क्वालिटीको खाना खाउँ
खानाका पारखीहरूलाई मन जित्दै अगाडि बढिरहेको छ यस गोधुली फुडल्यान्ड एन्ड इभेन्ट्सले। यदि तपाईँहरू पनि कुनै सेमिनार, गोष्ठी, सम्मेलन, विवाह, भोज या अन्य कुनै पार्टी गरी स्वच्छ र स्वस्थ खाना खाएर रमाउन चाहनुहुन्छ भने काठमाडौँको वसुन्धरामा अवस्थित गोधुली फुडल्यान्ड एन्ड इभेन्ट्सलाई सम्झनुहोस्। यस फुडल्यान्ड सदैव तपाईँहरूको सेवामा तल्लीन छ।